यसको कुराको छुट छैन कि हामी कुन तरिकाले बोल्छौँ अथवा तपाईँ भोलि प्रोग्राम चलाउने पर्फर्मर बन्नुभयो, तपाईँले कसैले बोलायो विद्यालयमा, यो चारवटा चिजले जे पनि हुनसक्छ। त्यहाँ मसँग पनि यहाँनिर छ, अलिकति मास ठुलो भएको मैले यो माइक्रोफोन युज गर्थेँ, अझै ठुलो भएको म अर्को यहाँ छ माइक, यो माइक युज गर्थेँ है। अब हेर्नु है, अब हामीसँग यो चारवटा कुरालाई कसरी ह्यान्डल गर्ने भन्ने स्टेप वाइज प्रोसेस छ। ठिक छ, पोडियम आयो त, पोडियमकै कुरा आयो सुरु कहाँ छ है तपाईँ छोडेको हुन्छ। पोडियममा धेरै जस्तो मान्छेले गर्ने मिस्टेक्सहरूलाई मैले करेक्सन गरेको छु 9 टिप्स बनाएर। सुरुमा एडजस्ट हाइट। अस्ति हामी यहाँ प्रोग्राम गर्दै थियौँ, उपमेयरज्यू आउनुभयो, पोडियममा बोल्नु उपमेयरज्यूले, उपमेयर अनुहारै देखेँ। अब हाइट के पोडियमको ठुलो कि उपमेयरको सानो होइन, दुइटै ठिक छ, हामीले त्यसमा केही कम्प्लेन गर्न मिल्दैन। हामी क्या एडजस्ट गर्ने हो, कसको हाइट एडजस्ट गर्ने त? खुट्टा कसको? पोडियमको। पोडियम स्ट्यान्डर्ड साइजमा बनेको हुन्छ, एभरेज हाइटको लागि बनेको हुन्छ। हामीले तलपट्टि केही सामान राख्न सक्छौँ है। मेनको अगाडि आउँदाखेरि हामी एउटा इटाल राखेर यसो बनाएर पहिलो कुरा चाहिँ हाइटलाई एडजस्ट नगरिकन यो तरिकाले बोल्नु हुँदैन। टाइम लागोस् कि सुरुमा एडजस्ट गर्ने त्यसपछि मुभ टाइम टु टाइम। यहाँ बसेर बोलिरहेको छ, ठ्याक्कै स्पिच दियो, अगाडि डुलाएको छ, बाटो मात्रै लान आएको छ कि बेला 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 बेला। तर तपाईँले दुईवटा कुरा ध्यान दिनुपर्छ, तपाईँ कुन स्पिकरमा बोल्दै हुनुहुन्छ, तपाईँ कुन यो स्पिकरमा बोल्दै हुनुहुन्छ, यही फिक्स भएको स्पिकर छ भने तपाईँको मुभमेन्ट चाहिँ रियाक्सन टाइममा मात्रै हुनुपर्छ। बोल्दा बोल्दै मुभ गर्नु भनेको छ सबैले भने यहाँ स्पिकर छ, उपस्थित सम्पूर्ण मानवहरूलाई नमस्कार, यता मुभ गर्दै आयो। अब त नमस्ते भन्दा त माइकमा सुनिँदैन, फेरि मान्छे हजारौँ हुन्छ। त्यसले गर्दा मुभ टाइम टु टाइम इफ पोसिबल। पोसिबिलिटीको कुरा कसरी हेर्ने? फिक्स्ड माइक छ भने तपाईँलाई केही एक्टिभिटी गर्नु दिँदाखेरि, एक्टिभिटी गरिरहँदाखेरि मुभमेन्ट गर्ने छैन, माइक तपाईँसँग एट्याच छ भने चाहिँ त्यहाँ बसेर बोलिरहनु भयो भने चाहिँ तपाईँ म किन मुभमेन्ट गरेर बोलिरहेको छु भने तपाईँको एट्र्याक्सनको लागि, तपाईँले चाहिँ केही बुझ्नुहोस्, तपाईँको इन्गेजमेन्टको लागि। त्यस कारणले गर्दा टाइम टाइम मुभ गर्नुपर्छ। अर्को कुरा डु नट ओभर क्राउड भनेको छ। यो पोडियममा प्रोग्राम गर्न आएको मान्छेले ल्यापटप निकालेर यहाँ आएको, उसको सानो स्पिकर पनि यहाँ राखेको छ, मोबाइल पनि यहाँ राखेको, अर्को मोबाइल पनि यहाँ राखेको छ, पेपरहरू पनि यहाँ राखेको छ। अनि यसलाई ओभर क्राउड गरेर बोल्यो भने बोल्दा बोल्दै उसको कन्सन्ट्रेसन डाइभर्स हुन्छ। कसैले चिया पनि यहाँ राखिदिन्छन्, चिया खाँदा खाँदै सुरुको सबै धेरै जस्तो घटना अघि हामीले देखेको थियौँ। एकजना महिला कस्तो शानदार तरिकाले आनन्द तरिकाले लड्नु होइन, त्यस्ता घटनाहरू चाहिँ घट्न सक्छ। त्यस कारणले गर्दा यो सबै कुरा यहाँ राख्नु पर्ने हो भने द्याट इज नट अ पब्लिक स्पिकिङ। तेस्रो कुरा, चौथो कुरा, डु नट लिभ मेन्टेन ग्याप। टेबलमा कस्तो हुन्छ हामीले देखाएको छौँ, टेबल पोडियम भयो भने यसरी यहाँ गरेको छ, खुट्टा यसरी हल्लाएर यता झुकाएर होइन, तर अझ बिचमा चुकम चलाउँदै हामीले यहाँ भनेको छ यो टेबलमा छुने होइन, यहाँ डु नट लिभ। यो टेबलमा यस्तो समातेर यस्तो एक्टिभिटी केही पनि गर्नु हुँदैन है पोडियमको लागि। नेक्स्ट, डु नट डु ब्याक एन्ड फोर्थ। अब त्यो पडाक त्यस्तो गरेर होइन नजिक आयो एउटा पोइन्ट, फेरि उता गएर अर्को पोइन्ट। ब्याक एन्ड फोर्थ भनेको यो मुभमेन्ट, अगाडि पछाडिको यो मुभमेन्ट गर्नु भएन। यो मुभमेन्ट चाहिँ मोनोटोनस जस्तो भयो भने गर्न सक्यो है। नेक्स्ट, प्लेस एट वान कर्नर। यो पोडियमलाई चाहिँ बिचमा राखेर बोल्यो भने एउटा कर्नरमा राखेर, किनभने पोडियमबाट प्रेजेन्टेसन गर्नेले पावर पोइन्ट प्रेजेन्टेसन पनि गरिरहेको हुनसक्छ, बोर्डमा केही कुरा आइरहेको हुनसक्छ, यहाँनिर चाहिँ हाम्रो ठुलो एउटा चाहिँ के अरे फ्लेक्स हुनसक्छ। त्यस कारणले गर्दा त्यसलाई ध्यान दिनुपर्छ। अर्को कुरा, लुक एट अडियन्स, स्माइल एन्ड स्टार। पोडियममा बसेको छ है, अनि त्यो एउटा रिसाल गरिरहेको थियो नि होइन, एक नम्बर दिनु पुरै त्यो तरिकाले अडियन्सलाई हेरेर के थियो हाम्रो लागि गरौँ। तपाईँहरू यति जतिजना यहाँ हुनुहुन्छ, भोलि काहीँ बाटोमा भेटिहाल्नु भयो भने रिसाएको छ भने पनि है। अर्को सबैभन्दा एकदम एफर्मेटिभ कुरा, जति तपाईँ पोजिटिभिटी आफ्नो ल्याउनुहुन्छ त्यति तपाईँ पोजिटिभ हुनुहुन्छ। हाँस्नु भनेको सबैभन्दा ठुलो कुरा हो है, हाँसेर बोल्नु पऱ्यो। अर्को, युजफुल फर। एउटा मान्छेले कुनै दिन फ्रीमा क्लास लिन्छ, कुनै दिन त्यही 1 घण्टा क्लास लिएको 10,000 पनि लिन सक्छ। त्यो सबै उसको कम्युनिकेसन स्किलमा गर्नुपर्छ, उसले के डेलिभर गर्दैछ। अब हामीले यहाँ कोही मान्छेलाई बोलायौँ, धरानको महानगरपालिका 6 वडाको केही प्रोग्राम गरेर बोलायौँ, एउटा मान्छे आउँछ र यो पोडियममा थर्काएको छ भने त्यसले लाइभ गरे, हामी त्यसलाई बोलाउनेवाला छैन। हामी कहिले किन उसलाई बेसिक स्किलै थाहा छैन। यो स्किल त भोलि हामीलाई यहाँ आउने जस्तो सुकै चाहिँ एउटा नर्मल स्पिकरदेखि लिएर जस्तो सुकै ठुलो मान्छे होस्,
त्यसले प्रत्येकले हामीले भनेको स्टेप फलो गर्यो भने हामी त्यसलाई बारम्बार बोलाउँछौँ, नत्र उसले डिस्ट्र्याक्ट गरिरहन्छ, हामीले भनेको कुरा दिन सक्दैन भने त्यो मान्छेलाई हामी बोलाउँदैनौँ। त्यसकारण तपाईँले बेसिक कुरालाई सिक्नुपर्छ पोडियम ह्यान्डलिङको है। म यो पोडियम ह्यान्डलिङको स्लाइडलाई चेन्ज गरेर रेन्डमली एक दुईजनालाई सोध्छु, 3टा स्टेप 4टा स्टेपसम्म 9वटै सोधिनँ म, सर्व एकपल्ट हेर्नुहोस् त। ओके रेडी? सबैले भन्न पाइन्छ? कसैले मिलेको छैन भने भन्न पाइन्छ? कसलाई लाग्छ तिनटैले भनेको मिलेको छ हात उठाउनुहोस्। गल्ती भयो भने केही हुँदैन, हल्का बेजत हुन्छ, त्यही त्यही त हो। तर यहाँ भएकोले केही फरक पर्नेवाला छैन, तर हात नउठाउनु चाहिँ भएन है। कसलाई लाग्छ तिनटैको मिलेको छैन होइन? 2 to 10 भनेको त्यही बिचमा गरौँ नि त हो। ओके, तपाईँहरूको स्केलमा कति इन्च हुन्छ? 15 सेन्टिमिटरको इन्च हुन्छ बाबु, सेन्टिमिटर हो। ओके, तपाईँहरूले हातले अन्दाज गर्दा यो हातको 5वटा औँला छ नि, यो औँला भन्दा त्यति औँलाको भाग छुट्याइदिनुहोस्। र किन अरू टेन्सम्म भन्यो भने कुनै पनि माइकको क्वालिटी, स्पिकरको क्वालिटी नै फरक खालको हुन्छ। अलिक पर म युट्युबमा भिडियोहरू बनाउँछु, भिडियो बनाउँदाखेरि चाहिँ कुनै पनि माइकै त्यस्तो खालको हुन्छ, पर राखेर पनि बोल्न मिल्छ। माइक अनुसार 2 तपाईँले आफै पनि अन्दाज गर्नुहुन्छ, बोल्दै जाँदा आफै पनि अन्दाज गर्नुहुन्छ कतिको मिलेको छ। योभन्दा माथि लान पाइएन, तल चाहिँ एडजस्ट गर्नु पर्यो। दोस्रो इम्पोर्टेन्ट कुरा 45 डिग्री एङ्गल बनाउने। कसरी 45 डिग्री एङ्गल बनाउने त भन्दा यो बडीलाई स्ट्रेट लाइन मान्ने, यसरी। किन यस्तो गरेको? मुख त अगाडि छ नि त, यस्तो होइन, यस्तो गरे बोली हामीले बोलिरहँदाखेरि आवाज कता जान्छ त? यसले एब्जर्भ गरोस्, यो अगाडिको भागले त्यसलाई एब्जर्भ गरेर रिफ्लेक्ट गरोस्, एब्जर्भ गरेर म्याग्निफाई गरोस् भन्नको लागि। हेर्नुहोस् है, पहिलो कुरा हामीले के भन्यौँ? अनुहार प्रष्ट देखिनुपर्छ। दोस्रो के भन्यौँ? ठ्याक्क यसरी तल 2 to 5 इन्च। अनि अर्को के भन्यौँ? यस्तो होइन, यस्तो पनि होइन, 45 डिग्री। यो भनेको 90 डिग्री भयो, यो भनेको 0 डिग्री भयो, बिचमा यसरी। त्यो स्पिकर ठ्याक्क लगाएको थियो, माइक अन थियो, मेरो सेसन सिधै मैले एक्टिङ गरिसकेर भित्र आएँ। धन्न त्यहाँदेखि मैले अस्ति जानेको 42वटा शब्द भनेको धन्न मैले 42वटा शब्द गरेर भनेको छु। कसले सुन्नु भएको छ? ल अरूले सुन्नु भएको चाहिँ म भन्छु। एकपल्ट प्यारागन स्कुलमा यस्तै सानो 7-8मा पढ्ने सानो बालकलाई मैले पकाइ प्ले गरेर सोधेँ, बाबु तिमीलाई छाडा सर्न आउँछ भने? सर आउँदैन, आउँछ के होइन सर आउँदैन, मम्मी मात्र हुन्छ, मम्मी बाबा बुझै छैन, तिमीले मलाई भन्नु पनि पर्दैन, बदमा लेख नि त भने मैले 42वटा लेख्यो। मलाई 42वटा मात्रै आउँथ्यो, 7वटा मात्रै आउँथ्यो। त्यो 42वटा भने कुनै शब्द भनेको के हुन्थ्यो त्यहाँ? जतिसुकै ठुलो प्रोग्राम गरे पनि त्यो प्रोग्राममा मलाई 50,000 रुपियाँ दिनेवाला छु भने पनि उल्टै मैले 50,000 रुपियाँ दिएर इज्जत ढाक्छु गरे किनभने कति खतरनाक शब्द आउँछ त बाबु एउटा दिँदै गर्दा। त्यस कारणले गर्दा एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईको इज्जत कमाउन धेरै गाह्रो छ। सक्यो त सक्यो, एकैछिनमा 1 मिनेटमा सकिन्छ, 1 सेकेन्डमा सकिन्छ। त्यस कारणले गर्दा टर्न इट अफ, नट इन युज। अरूसँग बोल्ने बेलामा तपाईँ यसो गर्नुहुन्छ। अस्ति एकपल्ट कान्तिपुरमा आएको थियो, कान्तिपुरको न्युज भन्यो। न्युज भनिसकेपछि साग के अरे 13th के भयो त्यो नेपालमा साउथ एसियन गेम। त्यो गेममा चाहिँ 10 अर्ब कि कति खर्च भयो भनेर भन्यो कान्तिपुरले। अनि त्यसपछि के भन्नु थाल्छ, अब म यत्रो पैसामा कति खायो होला है भन्नु। युट्युबमा फोटोज भेट्नुहुन्छ, भर्खरैको घटना हो, 1.5 वर्ष भयो। त्यो पनि प्रकाशनमा आयो, माइक अफ गरेको थिएन। पछि कान्तिपुर टेलिभिजनले माग्न आउनु भयो र त्यो एङ्करको के भयो अहिले भाडा मस्को त्यही कान्तिपुर कम्पनीमा सबैले खाएको भाडा मस्को त्यसले गर्दा यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। छेउको साथीलाई भन्नुपर्ने हुन्छ, यत्रो बेरसम्म पनि आएन है त्यो को भन्नु माइक गर्ने छ, उसले सधैँ माइक आउँछ कस्तो भटाएको छ यार, यत्रो बेरसम्म आएन ठ्याक्कै बाजु गयो के भयो त्यहाँ। त्यस कारणले गर्दा दिस इज द मोस्ट इम्पोर्टेन्ट। त्यसले गर्दा टर्न इट अफ व्हेन नट इन युज। स्पेशली विस्पर गर्दा, आउटसँग बोल्दा, साउन्डी गर्दा, बिस्तारै बोल्दाखेरि, बिस्तारै बोलेको हुन्छ, बिस्तारै बोल्दा पनि छाडा शब्द त छाडै हुँदैन। ओके ल
ओके हेर्नुहोस् है यहाँ जसले बोलो मलाई दुईटा क्वेसन सोधिहाल्छु एउटा आउँदै नआउने सोध्छु अर्को त्यो आउने लाग्छ सोध्छु ल नेक्स्ट किप इट अन द टेबल इन इन्टरभल्स सो द्याट योर ह्यान्ड गेट्स रिल्याक्स भनेको छ तपाईँले माइक समातेर बोलिरहँदाखेरि एकछिन समात्दाखेरि रमाइलो हुन्छ कहिले काहीँ 5-6 घन्टाको लामो स्पिच पनि हुन्छ प्रोग्राम हुन्छ त्यतिखेर समातेर बोलिरहनु भयो अब तपाईँले अरू एक्टिभिटिज गर्न दिनुभयो भने तपाईँ चाहिँ यसमा राख्ने चाहन्छ कि हातले रिल्याक्स होस् हातले रमाइलो नर्मल फिल गर्नुहोस् है त्यस्तै गरी नेक्स्ट चेक द स्ट्रेन्थ अर पावर सप्लाई एन्ड लेन्थ अफ द वायर अघि त्यहाँ एउटा मैला लड्नु भयो नि केले गर्दा लड्नु भयो हिलले गर्दा खुट्टाको ब्यालेन्स नभएर कहिले यसैमा वरिपरि बेरिएर यस्तो बेरिएर मान्छे त्यो सम्भावना हुन्छ अनि एकपल्ट लड्यो भने उसले दिमागमा के सोचेर आएको थियो त्यो सबै ब्यालेन्स र सप्लाई गर्न सिकेर त्यसले गर्दा लेन्थ अफ द वायर कस्तो छ र जुन मैले यहाँनिर लिएर आएको छ यो चिज भोलि जहाँसुकै प्रोग्राममा बोलायो भने यो सधैँ लिएर जाने हो त्यसको ब्याट्री ब्याकअप कति छ भोलि प्रोग्राममा बोलाउँदैछ भने यसको ब्याट्री कति छ चार्ज छ कि छैन कति घन्टा टिक्छ यो सबै कुरा ध्यान हेर्ने हो है देयर शुड बी अलवेज प्लान बी हुनैपर्छ म प्लान बीको बारेमा पछाडि फेरि बेग्लै भन्छु प्लान बी कसरी बनाउने भनेर प्लान बी भनेको पनि अहिले लाइन गइहाल्यो भने के गर्ने द्याट इज प्लान बी यो त सबै जान्छ है नेक्स्ट लर्न टु युज वायरलेस माइक्रोफोन हेड ब्यान्ड माइक्रोफोन वायरलेस माइक्रोफोनहरू पनि हुन्छ समाजमा बोलेर यसरी ल्याएर आउँछ फेरि बोलेर आउँछ हावा आइरहेको छ मान्छेले सुनिरहेको छ कति फुक गरे होइन उता मान्छेले त्यो हावाले गर्दा उता लानुहुन्छ त्यस कारणले गर्दा माइक ह्यान्डलिङ बेसिक स्किल हुनुपर्छ कसरी आउँदैन भने सिक्नुहोस् किनभने स्किल हो मैले अघि भनेको छ नि स्किल सिक्न सकिन्छ गाडी चलाउनु के हो कोहीको बच्चाले सुरुमै जन्मै आएको हुन्छ अनि घरमा हस्पिटलमा डेलिभरी भयो भने बच्चाले नै आमा लिएर घरमा मम्मी अब उसको जन्म कि म गाडी चलाउँछु त त्यस्तो हुन्छ त्यस कारणले स्किल भनेको के होइन बाबु मम्मी कहाँ हुन्छ यसले गर्दा स्किल जेनेरेट गर्न सकिन्छ मैले भनेको कुरा पुगेन होला खोज्नुहोस् विवेक बिन्द्राले भनेको मिल्छ कि सन्दीप मैसोरले भनेको मिल्छ कि कसले भनेको मिल्छ भोलि यस्तै ट्रेनिङ आयो भने जे गरेर हुन्छ 2000 को ट्रेनिङ तपाईँले लिनुपर्ने अवस्था आयो भने 5 जनासँग पैसा मागेर हुन्छ कि खुट्टुले फुटाएर हुन्छ कि छेउको साथीले छुरी खोपेर त हुँदैन त्यसले गर्दा ट्रेनिङ सिक्नुहोस् आफ्नो भ्यालु यति बढाउनुहोस् कि कम्युनिकेसनलाई जसरी पनि जान्नुहोस् बेसिक कुरा होइन बढाउनुहोस् जसरी पनि बढाउनुहोस् ट्रेनिङ लिनुहोस् स्किल डेभलप गर्नुहोस् है ठीक छ मैले दुईटा इम्पोर्टेन्ट कुरा भने 9वटा टिप्स पोडियम ह्यान्डलिङको 7वटा टिप्स माइक ह्यान्डलिङको बुझ्यो कुरा नेक्स्ट कसले बोलिरहेको छ अहिले माइक ह्यान्डलिङको एउटा टिप्स भन्न लाग्छु माइक ह्यान्डलिङ ओके म दुईजनालाई भोलिन्टियरली यहाँ बोलाउँछु र उहाँले यहाँ आएर के भन्नुहुन्छ भन्दा मेरो नाम यो हो म यस स्कुलमा एक कक्षामा पढ्छु अनि आएर तीनटा कुरा भन्नुहुन्छ अघि हामीले भनेको स्माइलिङ अझै फलो गर्नुपर्छ मास्टर अफ सेरेमनी भनेको त्यस्तो मान्छे हो प्रधानमन्त्रीलाई पनि एक्टिभिटी गर्न लागिन्छ अब सबैले नाच्ने भनेपछि प्रधानमन्त्री बसेर भयो अब साथीले भनिहाल्नु अब नाच्छु भनेर त नाच्नैहाल्छ त्यसले गर्दा किप स्माइलिङ सबैले फलो गर्ने दोस्रो के थियो बी पोजिटिभ इनोभेटिभ साथ बी पोजिटिभ यस आई क्यान ल एउटा डेमोन्स्ट्रेसन गरौँ त्यसपछि है त ल 1 2 3 स्टार्ट किप स्माइलिङ किप स्माइलिङ यदि कुनै कुरा तपाईले फिल गरेर गर्नुहुन्छ भने पनि मात्र त्यसले काम गर्छ जस्तै हामी के गर्छौँ भन्दा ठुलो मान्छे आउने देख्छ आउने के ढोक्न जान्छ नि त्यसो गरेर घर पठाइन्छ नि कहिले गोबर चाहिँ उनले आफ्नो शरीरमा भएको पोजिटिभ इनर्जीलाई सम्झेर यसरी इनर्जी ट्रान्सफर गर्नुपर्छ त्यो आशीर्वाद मागेको बाबाले पनि हाम्रो घरमा लगिदिन्छन् भर्खर गाइदर आएको हुन्छ अलिअलि त्यो दुध छिकै लागेको हुन्छ हैन त्यसले गर्दा तपाईको हातले यस्तो भन्दैछ दिमागले अर्को गर्दै छैन कुनै
इन्भल्भमेन्टका साथ गर्नुहोस्। मैले मिसलिडिङ गरेँ भने तपाईँ मिसलिड नहुनुहोस् ल। हात यस्तो गर्नुहोस् त, सबैले हात यस्तो गर्नुहोस् त, गर्नु टक्टर चिन चिन हो यो, अनि यहाँ मिस हुनु पर्थ्यो नि त चिन भन्दा। त्यस कारणले गर्दा फिजिकल र मेन्टल दुईटै कुरा एकै ठाउँमा आयो भने मात्रै पर्फेक्टली काम हुन्छ। ओके, रेडी? Keep smiling. Be positive. Yes, I can. You can. Yes, I can. Okay. उसले माइक कसरी ह्यान्डल गर्छ त्यो हेर्छौँ। उसले आफ्नो नाम भन्छ है, त्यस पछाडि स्कुलको नाम भन्छ, कति क्लासमा पढ्ने भन्छ, अनि तिनवटा कुरा हामी त्यसलाई फलो गर्छौँ। यताबाट राइट फोटो। नमस्कार सबैजनालाई, मेरो नाम यो हो, मैले कक्षामा यो सुन्न पर्छु भन्नु पहिला फर्स्ट स्टेप। My school's name is? Okay. सुन्नुहोस्, तपाईँहरूले मलाई कम्फर्टेबल बनाइदिनुहोस्, किनभने तपाईँ पनि यहाँ आउँदै हुनुहुन्छ है। आज यहाँ कसैले बोलो, भोलि योभन्दा डबलमा बोल्न सक्छ, पर्सि सबै संसारको मतलब मेरो नाम भन्नको लागि मलाई के डर भने संसारको 7 अर्ब मान्छेले हेर्यो भने पनि मेरो नाम भनिदिइहाल्छ नि म। के फरक पर्छ? उसले त्यही भन्यो त, भने फेरि भन्छ नाम, आफ्नै नाम भन्छ। ल प्लिज। Good morning everyone. My name is Saima Srishta. I live in Dharan 6 Panmari. My school's name is? My school name is Asai Sunsari. Okay. अब तीनटा कुरा भन्नुहोस्। All of you be ready भन्नुहोस् त। Come on. All of you be ready? All of you be ready? Okay. 1. Keep smiling. Keep smiling. All of you with energy. Keep smiling. Keep smiling. Keep smiling. Keep smiling. Keep smiling. Keep smiling. आफू पनि हाँसेर keep smiling. हाँसेर आफू पनि हाँसेर। 2 भन्नुहोस्। Be positive. Be positive. 3. Yes. Yes. Good. That's good. Good. सुरुमा थियो एक्सिलेन्ट भन्नु, एउटा दुईटा कुरा कहीँ मिलेको छैन। त्यो हामी आएको भए झनै त्योभन्दा पनि वर्ष हुन सक्थ्यो। अलिकति जिउको पोस्चर मिलेको थिएन, एउटा खुट्टा उता घट्यो र अनुहारमा थोरै मुस्कान भइदिएको भए, खै के मिसाएको भन्छ नि, चिनीमा मुस्कान मिसाएको के त्यति भइदिएको भए बास एक्सिडेन्ट थियो। त्यति भनेको एक्सिडेन्ट थियो। जसले मसँग राम्रोसँग आई कन्ट्याक्ट गर्दैन ऊ अगाडि आयो। तिमीले मार्क्स लाग्यो भने चाहिँ माइकले अनुहार छोपे जस्तै भयो। मार्क्स पनि तर डिस्टेन्स ठिक छ। अब भन, कन्फिडेन्ट हुँदैन भने ओके ल ठिक छ। माइक बन्द गर। मैले अलिक अक्कु गर्ने भनेको त अन्न गर्ने भने। ओके। My name is Salma Paudel. I am from Dharan 6 Panmari. My school name is Sri Secondary School. ओके, अब तीनटा स्टेप तपाईले गराउने हो। All of you be ready? All of you be ready? With more energy, energy बढाइदिनुस् तपाईले। एनर्जी बढाइदिनुस्। ओके, अब भन्नुहोस्। Be ready? हातले, एउटा हातले keep smiling, स्ट्रेस दिएर माइकलाई बिचमा समाउने हो। गुड। अब keep smiling. Keep smiling. अब follow. Be positive. Yes, I can. Good. Okay. We will repeat it again. है, हामीलाई दोहोऱ्याइ गर्छौँ सबैजनाले कन्फिडेन्टली अब्जर्भ गर्दै गर्नुहोस्। कहाँ मिस्टेक भयो म गएर त्यो मिस्टेक गर्दिनँ, तैपनि हुन्छ मिस्टेक हुन्छ, तैपनि सुधार्ने हो। यति पर्फेक्ट बन्ने हो प्रधानमन्त्रीलाई पनि नचाहिने।